नमस्कार, खबर भित्रको खबरमा तपाईहरुलाई स्वागत गर्दछु। म सुमन ढुङ्गाना। दर्शकवृन्द, सुदूर पश्चिमका जनताको एउटा अधुरो सपना जुन विपनामा देख्न व्यग्र प्रतीक्षा गरिरहेका छन्। सुदूर पश्चिमको विकासको सेतु साबित हुने एउटा निकै ठूलो सपना बाँड्यो सरकारले। त्यो सपना पहिलो पटक सुन्ने युवक अहिले बुढेसकालको जिन्दगी बाँचिरहेका छन्, तर उनको पालामा त्यो सपना पूरा हुने छाँट कति पनि देखिएको छैन। 4 दशकदेखि चुनावी नारा मात्र बनेको सुदूर पश्चिमको एउटा सपनामा केन्द्रित छ आजको खबर भित्रको खबर। दर्शकवृन्द, हो पश्चिम सेती जलविद्युत परियोजना निर्माण गर्ने र सुदूर पश्चिममा विकासको भेलबाडी बगाउने भन्दै जनताहरूलाई सरकारले सपना देखाएको पनि 4 दशक भन्दा बढी भइसकेको छ। तर जनताले पश्चिम सेतीमा पानी बगेको बाहेक अरू केही पनि देख्न पाएका छैनन्। लाग्दैछ पश्चिम सेती परियोजनाको सपना पनि त्यही सेतीको पानी जससँगै बगेर जानेछ। स्कुल पढ्दै गर्दा पश्चिम सेतीको चर्चा सुनेकाहरू अहिले नाति नातिनाका हजुरबुबा भइसकेका छन्, तर परियोजना बन्ने चर्चा अझै सेलाएको छैन, न त काम नै अघि बढ्न सकेको छ। यो बीचमा 2 जना प्रधानमन्त्री सुदूर पश्चिमकै भइसकेका छन्, तर कसैले पनि यो परियोजनालाई पूर्णता दिन सकेनन्। अब यो परियोजना बन्ला भन्ने आशाको दीप पनि निभ्न लागेको छ। सुदूर पश्चिमका जनताको 4 दशकदेखिको अधुरो पश्चिम सेती परियोजना के हो, यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, विकासको हिसाबले सुदूर पश्चिम प्रदेश मुलुककै पिछडिएको भाग हो। मानव विकास सूचकाङ्कमा पनि यो प्रदेश निकै पछाडि छ। त्यसैले सुदूर पश्चिमको विकासको ढोका भन्दै आजभन्दा 4 दशक पहिले एउटा राष्ट्रिय गौरव आयोजनाको चर्चा सुरु भयो र जसको नाम हो पश्चिम सेती परियोजना। सन् 1981 सालमा पहिलो पटक पश्चिम सेती परियोजना चर्चामा आयो। त्यति बेला फ्रान्सको सोग्रेहा नामको कम्पनीले बैतडीको डुगाड भन्ने स्थानदेखि 8 किलोमिटर माथि बाँध रहित आयोजना निर्माण गरी 37 मेगावाट विद्युत उत्पादन हुन सक्ने सम्भावना देखेपछि परियोजनाबारे थप चर्चा परिचर्चा सुरु हुन थाल्यो। त्यसपछि सोग्रेहाले सम्भाव्यता अध्ययनलाई निरन्तरता दियो। सन् 1987बाट पुनः सम्भाव्यता अध्ययन थालेको सोग्रेहाले सन् 1991 मा अध्ययन प्रतिवेदन सार्वजनिक गर्यो। अध्ययन प्रतिवेदनले बैतडीको डुगाडमा बाँध निर्माण गरी 360 मेगावाट विद्युत उत्पादन गर्न सकिने देखायो। तर आयोजना निर्माणका लागि नेपाल सरकारले फ्रान्सको सोग्रेहा नामक कम्पनीलाई अनुमति दिएन। त्यसपछि केही समय सेलाएको आयोजनालाई सन् 1994 मा अस्ट्रेलियाको स्मेक नामक कम्पनीले थप अध्ययनमा ल्यायो। यो सँगै अब त पक्कै परियोजना बन्छ भन्नेमा ढुक्क थिए सुदूर पश्चिमका जनता। स्मेकको अध्ययनमा पनि 195 मिटर उचाइको कटिङ बाँध निर्माण गरी 25.1 किलोमिटर लामो जलाशय बनाउने, नदीको मार्ग परिवर्तन गरी 6.7 किलोमिटर लामो हेडरेस सुरुङ मार्फत पानी निकासा गर्ने गरी 750 मेगावाट विद्युत उत्पादन हुने देखायो। त्यसपछि उत्साहका साथ अध्ययनमा जुटेको उक्त कम्पनीले सन् 2012 सम्म लगातार अध्ययन मात्रै गर्यो, काम केही सुरु भएन। अन्ततः अस्ट्रेलियाको कम्पनीले पनि काम गर्न सकेन। त्यसपछि 3 अक्टोबर 2003 मा भारतको पावर ट्रेडिङ कर्पोरेसन अफ इन्डियासँग नेपाल सरकारले सम्झौता गर्यो। तर सो कम्पनीले पनि काम गर्न नसकेपछि अन्ततः सरकारले
2068 सालमा उक्त कम्पनीसँगको समझदारी खारेज गर्यो। त्यसपछि चिनिया कम्पनी थ्री गर्जेससँग कुल लगानीको 75% थ्री गर्जेसको र बाँकी 25% नेपाल सरकारको हुने गरी 2068 फागुनमा उक्त आयोजना निर्माणका लागि सरकारले थ्री गर्जेससँग सम्झौता गर्यो। थप अध्ययनमा जुटेको थ्री गर्जेसले 2074 मा 550 मेगावाट उत्पादन गर्न उपयुक्त हुने तर बढीमा 600 मेगावाटसम्म उत्पादन गर्न सकिने निष्कर्ष निकालेको थियो। तर सरकारले आयोजनाको उत्पादन क्षमता घटाउन नमानेपछि आयोजनाको काम प्रभावित पनि रह्यो। त्यसको केही समयपछि 620 मेगावाट विद्युत उत्पादन हुने गरी परियोजना निर्माण गर्न नेपाल सरकारले गरेको आग्रह पनि थ्री गर्जेसले अन्ततः अस्वीकार गर्यो र यसरी एकपछि अर्को विदेशी कम्पनीले पश्चिम सेती परियोजनामा हात झिक्दै गएपछि सुदूरपश्चिमका जनताको 4 दशकदेखिको सपना अल्पत्र परेको छ। अहिलेसम्म पश्चिम सेती निर्माणका लागि अस्ट्रेलियन कम्पनी स्मेक, यसैगरी चाइना कम्पनी थ्री गर्जेसदेखि लिएर थुप्रै कम्पनीहरू निर्माणका लागि आए तर हात झिक्दै गए। यसै गरी कम्पनीहरूले निर्माण कार्यबाट हात झिक्दै गर्दाखेरि अहिले यहाँका स्थानीय भने पश्चिम सेती निर्माण हुन्छ भन्नेमा शङ्का गरेका छन्। यद्यपि उहाँहरू जति पनि यहाँ टुरिस्टहरू आउँछन् या यो पश्चिम सेती निर्माणको लागि अनुगमनमा आउँछन् उहाँलाई झनै शङ्का उत्पन्न भएको छ। एकातिर यहाँका शिक्षा, स्वास्थ्य र विद्युत लगायतका यहाँको पूर्वाधारको योजना अल्पत्र परेको छ भने अर्कोतिर पश्चिम सेती परियोजना अन्धकारमा रहेको छ। हुन त सरकार आफैले पश्चिम सेती परियोजना निर्माण गर्ने भनेको छ तर त्यसमा लाग्ने रकम कसरी जुटाउँछ त्यसको जवाब स्वयं सरकारसँग पनि छैन। करिब 1,60 अर्ब रुपैयाँ लागतको बहुउद्देश्यीय आयोजनाबाट सुदूरपश्चिम प्रदेशको समृद्धिको ढोका खोलिने भएकाले पनि यसलाई विभिन्न राजनैतिक दलहरूले वर्षौंदेखि प्रतिष्ठाको विषय बनाएका छन् तर यसमा काम सुरु गर्न ती दलहरूले अझै पनि दबाव सिर्जना गर्न सकेका छैनन्। पञ्चायत कालदेखि नै चर्चामा रहेको देशकै ठुलो परियोजनाले मूर्त रूप पाए यस क्षेत्रको मात्र नभई देशकै अर्थतन्त्रमा ठुलो टेवा पुग्ने देखिन्छ। तर अहिलेसम्म पश्चिम सेती परियोजना निर्माणको काम सुरु हुन नसक्दा जनतामा भने निकै निराशा छाएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशको समृद्धिको ढोका भनेर चिनिने पश्चिम सेती परियोजनालाई राष्ट्रिय गौरवको आयोजना भनिन्छ। तर यो आयोजना 4 दशकदेखि कागजमा मात्रै सीमित छ। अहिलेसम्म यो परियोजनाको प्रगति भनेको सम्भाव्यता अध्ययन मात्रै हो। जब चुनावको समय हुन्छ सबै दलका सबै नेताले पश्चिम सेतीको मन्त्र जप्छन् तर चुनाव सकिएपछि खोलो तर्यो लौरो बिर्सियो भने जस्तै हुन्छ। बेला बेलामा सरकारी निकायका उच्च अधिकारीहरू निरीक्षण गर्न जान्छन्, माला लगाउँछन् अनि फर्किन्छन्। यही भइरहेको छ 4 दशकदेखि र यो क्रम अहिले पनि जारी छ। त्यो देखाउनेछौँ अहिलेको लागि विश्राम। दर्शकवृन्द, सुदूरपश्चिमको विकासको ढोका मानिएको पश्चिम सेती परियोजनामा 4 दशकदेखि ढोका मात्रै भइरहेको छ। पटक पटक चर्चामा आउने अनि फेरि चर्चा सेलाउने गरेको वास्तविकताबाट आजित बनिसकेका छन् सुदूरपश्चिमका जनता। सुदूरपश्चिमको बझाङ, बैतडी र डोटीको सीमा क्षेत्रमा निर्माण हुने भनिएको 750 मेगावाटको जलाशय युक्त पश्चिम सेती परियोजना लामो समयदेखि चर्चामा छ। पश्चिम सेती परियोजना देशकै गौरवको आयोजना भएकाले चाँडै निर्माण गर्नुपर्ने सुदूरपश्चिमवासीहरूको माग छ। तर सुरुवातदेखि चर्चा मात्रै हुने र जिम्मा लिएको विदेशी कम्पनीले एकपछि अर्को गर्दै हात झिक्दै गएकाले यो परियोजना बन्छ भनेर ढुक्क हुने अवस्था भने छैन। तर पनि पटक पटक सरकारी निकायका उच्चस्तरीय टोली परियोजना बन्ने स्तरमा पुग्छन्, जनताको भव्य स्वागत खान्छन् अनि फर्किन्छन्। यो पटक पनि त्यही भएको छ र सेलाएको पश्चिम सेती परियोजना फेरि तातेको छ सुदूरमा। तर जनता भने विश्वस्त हुन सकेका छैनन् यो परियोजना बन्छ भन्नेमा।
दर्शकवृन्द, पश्चिम सेती परियोजना सुदूरपश्चिमका जनताको सुदूर पारीको सपना भएको छ। पश्चिम सेतीको चर्चा सुरु हुँदा जन्मिएको मान्छे अहिले कपाल फुलेर सेतै भइसक्यो। तर पश्चिम सेती परियोजना अहिलेसम्म पनि चर्चामै सीमित छ। यही पश्चिम सेतीको सपना बाँडेर कैयौं मालामाल बने। सुदूरपश्चिमवासीलाई सेतीको पानीले आधुनिक खेती र सयौं वर्षदेखिको अन्धकारबाट मुक्त गराउने भन्दै धेरैले चुनाव पनि जिते। जनतालाई मिठो सपना बाँडेर चुनाव जितेर जानेहरू दर्जनौं मन्त्री भए, 2 जना प्रधानमन्त्री समेत भए। सुदूरपश्चिमकै डडेलधुरामा जन्मिएका शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री भए र अहिले पनि उनै देउबा प्रधानमन्त्री छन्। तर त्यस क्षेत्रका जनताको दुःख पीडा 20को 19 भएको छैन। यहाँ भोट माग्न आउने राजनीतिक दलका नेताहरू सबैले बाँडेको एउटा सपना पश्चिम सेती परियोजना आखिर सपनामै सीमित भयो भन्छन् स्थानीय बासिन्दा। शान्ति भन्यो भने अहिले चाहिँ लगानी बोर्डवाला होइन, विभिन्न मन्त्रालयका सचिव, अब नेपालीहरूले के हाल्छौँ त्यसमा भनेपछि नेपालीहरू अलिकता के मिसाएर चाहिँ नेपाल सरकारले पनि गर्छ भन्ला भने हजुरको, नत्र चाहिँ विदेशीकै यो गरे यो बन्ला भन्ने मलाई के हो। पश्चिम सेती परियोजनाका बारेमा बाहिर विभिन्न चर्चा भए पनि स्थानीयहरूमा भने साँच्चै निराशा छाएको छ। पश्चिम सेती परियोजनाको चर्चाले करिब 4 दशक बित्यो, तर परियोजनाले गति लिन सकेन। सुदूरपश्चिमवासीको सदैवदेखिको अँध्यारोबाट मुक्त हुने आशा आखिर दन्ते कथामा परिणत भएको छ। चुनावी नारामा सीमित पश्चिम सेती परियोजनाले ढुङ्गाड, तलरा लगायतका दर्जन भन्दा बढी गाउँहरू अहिलेसम्म पनि अन्धकारमै जीवन बिताइरहेका छन्। म जो 12 वर्षको उमेरमा थिएँ त्यति बेला सुनेको कुराहरू हालसम्म यो पश्चिम सेती बनेको छ। जब म 50 वर्ष भइसक्यो भन्दाखेरि यत्रो लामो समयसम्म पश्चिम सेतीको विषयमा अब कुरा गर्न पनि लाज मर्दो भइसक्यो। अब सरकार छ भनौँ, अब यस्तो अवस्थामा छैन भनौँ, देश चलिरहेछ भने एउटा जब सानो एउटा प्रोजेक्ट पनि बनाउन सक्दैन, एउटा मतलब यो विकासको कुराहरू गर्न सक्दैन भने अहिले कसरी यो देश चलाउँछ, कसरी हो। देशको आर्थिक उन्नति गर्नको लागि पनि पश्चिम सेती हुनु जरुरी देखिएको छ। यहाँ आय स्रोतको लागि पनि यो पश्चिम सेती हुनु जरुरी छ। सरकारले गर्न चाह्यो भने यो त्यति ठुलो कुरो पनि होइन। एउटा सानो फाउन्डेसन बनाउँदा धुर्मु सुन्दरले त्यत्रो प्रोजेक्ट बनाएर राम्रो काम गरेर देखाइरहेछ भने एकजना व्यक्तिले के देशले सक्दैन, के देशमा नेता छैनन् है। यिनीहरूले त खालि कुर्सीको लोभमा पैसा खान मात्र खोजिरहेछ कि क्या यिनीहरू साँडगाँड नमिलेको हो कि के यसले बनाउन नचाहेको हो कि खै यो हामीले बुझ्न सकेनौँ। तर यहाँ धेरैपल्ट धोका मात्र भइरहेछ। पश्चिम सेती हुन्छ भन्छ, आउँछ सर जान्छन्, अब यो कुरा के हो अब उनीहरूलाई थाहा होला, माथि कस्तो किसिमको समस्या आउँछ उनीलाई थाहा होला। तल ग्रासरुट रूपमा हेर्दाखेरि सबैले आश गरेको बनोस्, छिटो बनोस्, देशको विकास होस् भन्ने यहाँका सम्पूर्ण मान्छेको धारणा चाहिँ छ। हो, नारामा धेरैको मुखबाट निस्किने पश्चिम सेती कहिले बन्छ कुनै टुङ्गो छैन। तर बेला बखत आयोजना बनाउने भन्दै केन्द्रबाट सरकारी अधिकारी र मन्त्रीहरूको लावा लस्कार सुदूरपश्चिम पुग्छ। खादा, माला र अबिर पहिरिन्छन् अनि सपनाका भाषण गरेर फर्किने गरेका छन्। यही हो पश्चिम सेती परियोजनामा भएको उपलब्धि। यसभन्दा बाहेक यो परियोजनामा सिन्को समेत भाँचिएको छैन। विगत 3 दशकदेखि चर्चामा रहेको पश्चिम सेती परियोजना नेपाल सरकारको प्राथमिकतामा रहन सकेको छैन। पटक पटक राजनीतिक एजेन्डाको रूपमा पश्चिम सेती परियोजना जहिले पनि चर्चामा आउँछ, तर यो पश्चिम सेती परियोजनाको काम भने कहिले अगाडि बढेको छैन। यसपटक नेपाल सरकारको नेतृत्वमा यो स्थलमा उच्च स्तरीय समिति पुग्यो, तर यसले काम गर्छ वा गर्दैन भन्ने विषयमा यहाँका स्थानीय भने अझै सशङ्कित देखिन्छ।
सुदूरपश्चिम प्रदेशको गौरवको आयोजना पश्चिम सेती परियोजनाको चर्चाले जनतामा आशा भन्दा निराशा बढी देखिन्छ। चर्चा चलेको 4 दशकसम्म सुरु नभएको पश्चिम सेती परियोजना बन्नेमा स्थानीय जनता ढुक्क छैनन्। लामो समयसम्म राज्यबाट उत्रिनेमा छ पश्चिम सेतीको तटीय क्षेत्रको र यसको प्रभावित क्षेत्रका जनताहरू। बैतडीको ढुङ्ग सिकास गाउँपालिका, के अरे डोटीको आदर्श गाउँपालिका र बजाङको केदारेसियो र थलारा गाउँपालिका, नवदुर्गा गाउँपालिका हामी उत्रिनेमा छौँ। राज्य क्षेत्रले पनि पश्चिम सेती बनाउनु हुन्छ भनेर लगानी नगर्ने, अनि यो प्रवर्तक कम्पनीहरू छ नि हजुरको लगानी गर्छौँ हामी पश्चिम सेती बनाउँछौँ भन्ने कम्पनीहरू पनि खालि आउने जाने घुम्ने फिर्ने टिए खाएर जाने। र यहाँका जनताहरूको माग के हो भने पश्चिम सेती बनाउने कुरामा मात्र यहाँको मान्छेलाई उत्रिन नपारौँ, बनाउने हो भने यथाशक्ति बनाऊ, होइन भने यहाँका जनताहरू शिक्षामा, स्वास्थ्य, खानेपानी, जस्तै खेतीले दक्षिण कटान गरिरहेको छ यसलाई व्यवस्थापन गर्ने, तटबन्दको व्यवस्थापन गर्ने, बाटोको व्यवस्थापन गर्ने। तपाईँहरू डोटीबाट आउनुभयो, दौडाको नजिक भूगोलसँग नजिक जोडेको छ। यो जोडेको हामी करिब यहाँबाट हिँड्यौँ भने 4 घन्टा 3 घन्टा हामी दौडा सदरमा पुग्न सक्छौँ। पिच भयो भने 2 घन्टा क्रस गर्न सक्छौँ। डोटीमा जाँदै घुमेर आउने हो धेरै लामो सम्म छ। पश्चिम सेतीको सरकारको कुरा के हो भने यहाँका जनताहरूको व्यवस्थापन गर्ने कुरामा हेलचेक्राइ गर्यो राज्यले र प्रवर्तन कम्पनी हेलचेक्राइ गर्यो। यस्तो नहोस् जो आजको आएको छ नि, यो मलाई लाग्छ यी लगानी बोर्डका मान्छेहरू यस्ता मान्छे आउँछन् जान्छन्, यी टुरिस्ट हुन्। आशा र निराशामा बाँचेका सुदूरपश्चिमवासी पश्चिम सेती बन्ने चर्चा चल्दा खुसी हुन्छन्, तर यो चर्चा बिस्तारै सिलाउँदै जाँदा उनीहरूमा पनि थप पीडा बोध भइरहेको हुन्छ। सुदूरपश्चिमको मात्र नभई देशकै विकासको आधार मानिएको यो परियोजना बच्चा हुँदादेखि सुनेको परियोजना बुढो हुन लाग्दा समेत केही प्रक्रिया अगाडि नबढ्दा प्रभावित क्षेत्रसँगै सुदूरपश्चिम प्रदेशका बासिन्दालाई चिन्तित तुल्याएको छ। बैतडी, डोटी, बझाङ र डडेलधुराका 2000 भन्दा धेरै परिवारलाई विस्थापित गरेर पश्चिम सेती बनाउने तयारी भएपछि सो क्षेत्रमा विकासका योजना नगएको पनि वर्षौं भइसकेको स्थानीयवासीको भनाइ छ। विश्वास छैन, किनभने अहिलेसम्म धेरै पटक आइसकेका हुनाले मान्छेहरू यो 2-3वटा कम्पनीहरूले पनि यहाँ अध्ययन गरे, पनि हाम्रो स्वदेशी कम्पनीहरू सबै आए। अन्त विश्वास अझै छैन मलाई। पश्चिम सेती चाहिँ अब बन्छ म अब चाहिँ भन्ने धेरै भइसक्यो। हामी चाहिँ अहिले चाहिँ 5औं अब चाहिँ यो पुस्तामा हिँडिरहेका छौँ। अहिलेसम्म चाहिँ बनिएको पनि छैन। अब हामीलाई त अब योसम्म बन्नु पर्दैन, त्यतिसम्म चाहिँ हामी विश्वास हुँदैन यो चाहिँ मान्छेहरू आउँदैन बन्छ भन्ने आशा चाहिँ छैन। पश्चिम सेती परियोजना प्रभाव क्षेत्रमा लगानी गरेपछि डुबान हुने भन्दै सरकारको लगानी रोकिएको छ। विकास निर्माणका कार्यहरू, सडक, खानेपानी, सिँचाइ, शिक्षा जस्ता आधारभूत कुराहरूबाट परियोजना बन्ने हल्लाले वञ्चित हुनु परेको स्थानीयवासीको गुनासो छ। परियोजना बन्ने आशै आसमा ढुङ्गाड, तलरा, आदर्शनगर, थलरा लगायतका दर्जनौं गाउँहरू अहिलेसम्म पनि अन्धकारमा बसेका छन् भने अन्य विकासबाट समेत वञ्चित छन्। पश्चिम सेती परियोजना नेपाल सरकारको प्राथमिकतामा नरहेको यहाँका स्थानीयहरूको गुनासो छ। पटक राजनीतिक एजेन्डामा मात्र सीमित रहने, तर पश्चिम सेती परियोजना कहिले पनि सञ्चालनमा आउन सकेको छैन। यसकारण 3 दशक बित्दासम्म पनि पश्चिम सेतीको काम कुनै पनि थालनी नभएको देखिन्छ। उनीहरूले विस्थापित हुनुपर्ने भन्दै आफ्नो खेतबारीमा उब्जनी गर्न छाडेका पनि वर्षौं भइसक्यो। पटक पश्चिम सेती परियोजनाका लागि विभिन्न देशका निर्माण कम्पनीसँग सम्झौता गरे पनि परियोजना लागू हुने स्थानमा कम्पनी नपुग्दै सेलाउने गरेको छ। 36 वर्ष अघि फ्रान्सेली कम्पनी सोग्रेह हुँदै अस्ट्रेलियाको स्मेक र चिनिया कम्पनी 3 गर्जेसले पनि निर्माण गर्न अस्वीकार गरेपछि बिस्तारै परियोजना बन्ने आशा पनि मर्दै गएको छ। पश्चिम सेती बारेमा के छ भने अहिले चार देशका ठेकेदारहरूले बनाउँछु भए 5-7 वर्ष काटेर 4-5 देशका ठेकेदारहरूले सुदूरपश्चिमको बझाङ, बैतडी,
र डोटीको सीमा क्षेत्रमा निर्माण हुने भनिएको 750 मेगावाटको जलाशययुक्त पश्चिम सेती परियोजना लामो समयदेखि चर्चामा रहेको थियो। पश्चिम सेती परियोजना सम्पन्न भएपछि सुदूरपश्चिमका जनता विकासका हिसाबले समृद्ध हुने भएकाले परियोजना चाँडो निर्माण गर्नुपर्ने यहाँका स्थानीयको पहिलो माग रहेको छ। सानै हुँदा पश्चिम सेती चर्चा चलेको र आकाशमा हेलिकप्टर उडेको सम्झना सुनाउँदै नवदुर्गा गाउँपालिकाका अध्यक्ष कविन्द्र विष्ट भन्छन्, पश्चिम सेती बनाउन कति आए कति गए, कसैले निर्माण गर्न सकेनन्। आयोजना बन्ने हल्ला हल्लामै मात्र सीमित भयो, परियोजना बन्छ भन्नेमा खासै विश्वास लाग्दैन। पश्चिम सेती जुन के भनेपछि हामी सानो बच्चा हुने बेला यहाँ हामी हेलिकप्टर घुमेको देख्थ्यौँ। यो के हो भनेर सुन्दा हामी यो पश्चिम सेती जलविद्युत आयोजना बन्ने भयो भनेर हामीले त्यो बुझ्थ्यौँ त्यति बेलादेखि। अब यो चाहिँ 4 जिल्लाको चाहिँ अब डडेलधुरा, बैतडी, बझाङ र डोटीको चाहिँ सङ्गममा रहेको यो पश्चिम सेती जलविद्युत योजना चाहिँ परियोजना जुन छ सुदूरपश्चिमको एउटा ठुलो चाहिँ परियोजना, यो सञ्चालन हुनुपर्छ भन्ने चाहिँ हो हाम्रो अहिलेसम्मको माग। किनभने यहाँका मान्छेहरू यसको कारणले विभिन्न किसिमका शिक्षा स्वास्थ्यदेखि लिएर विभिन्न किसिमका चाहिँ विकासका बाधक भएका छन्। उनीहरूले पाउनुपर्ने सुविधाहरू पाएको छैनन्। अहिलेसम्म बत्ती छैन, हेर्नुहोस् होइन, खानेपानीका सुविधाहरू छैनन् भनेपछि त्यहाँ किन बनाउने, एउटा चाहिँ त्यहाँ डुबान क्षेत्र हो भन्ने र यो समय समयमा विभिन्न चाहिँ प्राइभेट कम्पनीहरूलाई चाहिँ दिने गरेका छ। त्यसैले अब यो वा त्यो रूपले सरकारले चाहिँ आफैले यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ, यसलाई चाहिँ रोक्नु हुँदैन। यो एउटा चाहिँ सुदूरपश्चिमको चाहिँ एउटा विकासको बाटो खुल्छ भन्ने चाहिँ हाम्रो चाहिँ नेपाल सरकारसँग माग हो र यो सञ्चालन हुनुपर्छ। यस पटक पनि त्यस्तै हल्लाले चर्चा पाएको छ। भर्खर मात्रै उच्च स्तरीय सरकारी टोली परियोजना निर्माण स्थल जाँदै गर्दा विभिन्न ठाउँहरूमा टोलीलाई फूलमाला लगाई स्वागत पनि गरियो। विगत 4 दशकदेखि आशामा बसेका स्थानीयहरूमा केही खुसी त छायो, तर आशंका पनि त्यत्तिकै छ। त्यसकारण पश्चिम सेती परियोजना निर्माण हुन्छ भन्ने विषयमा विश्वस्त छैनन् जनता। परियोजनाको नाममा पर्यटकको शैलीमा मानिसहरू आउने जाने गर्छन्। पश्चिम सेतीका नाममा विकास अवरोध भएको भन्दै स्थानीय बासिन्दा आक्रोशित छन्। यति बेला भने 4 दशकदेखि आफूहरू ठगिएको गुनासो गरिरहेका छन्। पश्चिम सेती बन्ने चर्चा भएको 4 दशक बितिसक्दा पनि आयोजना निर्माणको काम सम्म सुरु हुन सकेको छैन। 5 वर्षमै निर्माण कार्य पूरा गर्ने, उत्पादित विद्युत भारतलाई बिक्री गर्ने र 30 वर्षसम्म आफै अपरेट गर्ने अनि नेपाल सरकारलाई हस्तान्तरण गर्ने लगायतका विदेशी कम्पनीहरूसँग विभिन्न सम्झौता भए पनि त्यसको 4 दशक बितिसक्दा पनि काम सुरु भएको छैन। पश्चिम सेती आयोजना बन्ने चर्चासँगै आशाको दियो बालेका नागरिकहरू अहिले निराश बन्न थालेका छन्। थप प्रसङ्ग जोड्नेछौँ, अहिलेको लागि विश्राम। दर्शकवृन्द, सरकारले 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने घोषणा गरिसकेको छ। 3 गर्जेसले लामो समयदेखि उगटेको यो आयोजना सरकारले 3 गर्जेससँगको सम्झौता तोड्दै आफै बनाउने निर्णय गरेको हो। चिनिया कम्पनी 3 गर्जेसले लिएको सो आयोजनाले गति नलिएको भन्दै सरकारले आफ्नै लगानीमा निर्माण गर्ने निर्णय गर्यो। तर पश्चिम सेतीको प्रभावित क्षेत्रका बासिन्दाले यति ठुलो लगानी सरकारले जुटाउन नसक्ने बताउँछन्। 3 दशकदेखि विदेशी कम्पनीको लगानीमा बन्ने भन्दै चर्चामा रहेको पश्चिम सेती अब सरकारले आफै बनाउने भन्दै गरेको घोषणा स्थानीय बासिन्दाले पत्याएका छैनन्। लामो समयदेखि पश्चिम सेती बन्ने भनेर जनतालाई गुमराहमा राख्ने काम मात्रै भएकाले अब स्वदेशी लगानीमै निर्माण गर्ने सरकारको कुरामा विश्वास गर्ने कुनै आधारहरू छैनन्। आयोजना निर्माण गर्न 1 खर्ब 80 अर्ब रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। यति धेरै बजेट नेपाल सरकारले कहाँबाट जुटाउँछ? यो प्रश्नको जवाब छैन सरकारसँग।
दर्शकवृन्द, पश्चिम सेती परियोजना निर्माणको 4 दशक लामो सपना अझै पनि सपनामै सीमित छ। परियोजना निर्माण गर्न 3 दशक अघि सम्भाव्यता अध्ययन सकिएर विश्राम पाएको समयमा सरकारले फेरि अर्कै चाइना कम्पनीसँग गरेको सम्झौताले स्थानीयवासीहरूलाई उत्साहित बनाए पनि वर्ष दिन नपुग्दै त्यो आशा पनि सेलाएको थियो। चीनको 3 गर्जेसले पनि त्यसबाट हात झिकेपछि नेपाल सरकार आफैले त्यति धेरै रकम कताबाट जुटाएर बनाउँछ भन्ने प्रश्न उठेको छ। यही प्रश्नका बीच लगानी बोर्डको 47औं बैठकले पश्चिम सेती परियोजनाको बारेमा नयाँ तरिकाबाट अध्ययन गर्ने भन्ने निर्णय गर्यो। सोही अनुरूप केही दिन अघि अर्थ र कानुन मन्त्रालय, लगानी बोर्ड, योजना आयोग लगायतको टोली परियोजना निर्माण स्थलमा स्थलगत अनुगमन गर्न गएको थियो। लगानी बोर्डको 47औं बैठकले पश्चिम सेती जलविद्युत आयोजना तथा SR6 जलविद्युत आयोजना यो जलाशयका आयोजना त्यसको अहिले नयाँ परिवेशमा अध्ययन गर्ने प्रयोजनको लागि यो बोर्डले चाहिँ एउटा उच्च स्तरीय अध्ययन कार्यदल गठन गरेको छ। यसको संयोजकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष माननीय श्री विश्वनाथ पौडेलजी हुनुहुन्छ। त्यो संयोजकत्वमा ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, कानुन मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, त्यसपछि लगानी बोर्डको कार्यालय र केही चाहिँ अन्य विज्ञहरू सहितको एउटा चाहिँ टोली गठन गरेको छ। त्यो अध्ययन टोलीले आफ्नो पहिलो बैठक गरेपछि एकपटक चाहिँ स्थलगत भ्रमण यसको गर्नुपर्छ भन्ने चाहिँ निष्कर्ष निकालेपछि त्यो अध्ययनको दौरानमा अब हामीले यो टोलीले अहिले चाहिँ स्थलगत भ्रमणमा आएको। सुरुवाती चरणमा पश्चिम सेती आयोजनाको लागत 1 खर्ब 20 अर्ब अनुमान गरिएको भए पनि अहिले 1 खर्ब 80 अर्ब पुग्ने अनुमान गरिएको छ। पश्चिम सेती परियोजना अहिलेसम्म असफल हुनुमा नेपालको जलमा भारतले खेलेको राजनीति सबैभन्दा ठुलो अवरोध मानिन्छ। चीन र युरोपियन मुलुकले पश्चिम सेती परियोजना निर्माण गर्दा त्यो बिजुली भारतले नकिन्ने र त्यत्रो धेरै बिजुली नेपालमा खपत नहुने अनि भारत आफै बनाउन पनि नतम्सिने र नेपालले झन्डै 1.5 खर्ब भन्दा बढी लगानी गर्न नसक्ने भएकाले पनि पश्चिम सेती परियोजना अझै सुदूरका जनताको सपना मात्र बनेर बसेको छ। पश्चिम सेती परियोजनाको बारे बाह्य विभिन्न चर्चा भए पनि स्थानीयहरूमा भने निकै निराशा छाएको छ। पश्चिम सेती परियोजनाका वर्षौं बिते तर परियोजनाले गति लिएन। चुनावी नारामा सीमित पश्चिम सेती परियोजनाले डुगाड, लतरा लगायतका दर्जनौं गाउँहरूको भविष्य अन्धकारमा परिणत हुँदैछ। नारामा सबैको जिब्रोबाट बोलिने पश्चिम सेती कहिले बन्छ कुनै टुङ्गो छैन। 3 गर्जेसले हात झिकेपछि अब नेपाल सरकारले नै बनाउने भएकाले प्राविधिक पक्ष हेरी विकासको ढाँचा, लगानीको ढाँचाका आधारमा भावीका कार्ययोजना निर्माणका लागि उच्च स्तरीय टोली पश्चिम सेती पुगेको लगानी बोर्डका कार्यकारी अधिकृत सुनिल भट्टको भनाइ छ। विकासको ढाँचा, लगानीको ढाँचा र संयुक्त रूपमा पश्चिम सेती र सेती रिभर 6 SR6 परियोजनालाई संयुक्त रूपमा बनाउन सकिन्छ कि छुट्टा छुट्टै बनाउने र यसको परियोजनाको ढाँचा के हुने, यसको विकासको मोडालिटी के हुने र यसको लगानीको ढाँचा के हुने र यसको भावी कार्ययोजना तय गर्ने सवालमा यो उच्चस्तरीय अध्ययन समिति जो राष्ट्रिय योजना आयोगको माननीय उपाध्यक्षजीको संयोजकत्वमा गठित, जसमा ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, कानुन मन्त्रालय र लगानी बोर्डको म प्रमुख कार्यकारी अधिकृत सहितको सदस्यता त्यो समितिले प्राप्त म्यान्डेट अनुरूप कार्यविधि या हाम्रो चाहिँ भनौँ न वर्किङ प्रोसिजर अनुरूप चाहिँ फिल्ड स्टडीको रूपमा हामी यहाँ आइपुगेका छौँ र हामीले सबै पावर हाउस, यहाँ आधारभूत पूर्वाधार जस्तो बाटो, सबस्टेसन र लगायत भोलिको इभ्याकुएसन कोरिडोर भन्छौँ, एक्स्ट्रा हाई भोल्टेज ट्रान्समिसन लाइनको विकासको त्यसको अवस्थिति, त्यो अब विकासको कुन चरणमा पुगेको छ र त्यसका लागि के गर्नुपर्छ र समष्टिगत रूपमा यो पहिलेदेखि नै भनौँ न लगभग 40 वर्ष अगाडि पहिचान भएको यो राष्ट्रिय गौरवको रूपान्तरणकारी आयोजनालाई अब परिणाममुखी र कार्यान्वयन ढाँचा
अनुरूप अगाडि कसरी बढाउन सकिन्छ भन्ने सवालमा बजेट समितिले काम गर्दैछ। तीन विदेशी कम्पनीले सम्पूर्ण अध्ययन सकेको पश्चिम सेती परियोजनामा नेपाल आफैले बनाउँछु भने पनि बल्ल आएर यो बहस गर्दैछन् कि जलाशययुक्त क्षेत्रमा परियोजना सञ्चालनमा ल्याउन समय लाग्ने र 6 महिनाभित्र अध्ययन प्रतिवेदन तयार गरेर बुझाउने लगानी बोर्डका कार्यकारी अधिकृत सुनिल बत्थले जानकारी दिन्छन्। हामीले के बुझ्नुपर्छ भने यो जलाशययुक्त आयोजना हो र यसले बृहत महत्त्व राख्छ राष्ट्रिय अर्थतन्त्रमा र यहाँका बासिन्दाका लागि पनि यसको ब्याकवर्ड इन्टिग्रेसन भनौँ या फरवर्ड इन्टिग्रेसन भन्ने गर्छौँ हामी। यो धेरै महत्त्वपूर्ण प्रोजेक्ट हो र विगतमा पनि असल प्रयास नभएका हैनन्, तर ती प्रयासहरू ती भनौँ न असल प्रयासहरू भए तर ती प्रयासहरू सफल हुन सकेनन्। ती किन चाहिँ सफल हुन सकेन भन्ने पाटो चाहिँ हामीले अलिक घनीभूत रूपमा अध्ययन गरेर ऱ्यासनली एउटा खालको उचित मोडालिटी तय गर्नुपर्ने भावनाले आएका छौँ। सरोकारवाला र यहाँका बासिन्दाको आकाङ्क्षा पूर्ति गर्न र आर्थिक समृद्धिको लागि यो एउटा लेभलको यस्तो खाले डेभलपमेन्ट जरुरी हुन्छ र यो बाटोमा हामी अगाडि बढ्छौँ। नेपाल सरकार आफैले यस परियोजनाको अपनत्व लिन खोजेकाले कुन मोडालिटीबाट अगाडि बढ्ने भन्ने भएले नेपाल सरकारको टोली पश्चिम सेती परियोजना निर्माण स्थलसम्म पुगेको ऊर्जा मन्त्रालयका पूर्व सचिव अनुप उपाध्यायको धारणा छ। यसभित्र मात्रै बजार दिएको अवस्था थिएन। हामीले भारतीय बजारलाई हेरेर आयोजनाको विकास गऱ्यौँ। सुरुवाती दिनमा यो आयोजना PROR टाइपको 350 मेगावाटको आयोजना भनेर डिजाइन गरियो। पछि भारतीय बजारलाई देखेपछि हामीले किन 750 मेगावाटको लागि हामीले पहलहरू गऱ्यौँ। भारतसँग हाम्रो विद्युत खरिद बिक्री सम्झौता पनि भए। नेपाल सरकार आफै पनि यसमा लगानी गर्न तम्स्यो एसियाली विकास ब्याङ्कको अवसरमा। त्यो बेला म आफै पनि त्यो टिममा सहभागी हुने मौका पाएको थिएँ र विभिन्न गाउँहरूमा यो नदीको किनारमा नदीको यो डुबान एरियामा डुबान क्षेत्रमा म आफै पनि हिँडेको छु र त्यसबेला पनि मैले प्रशस्त अन्तर्क्रियाहरू गर्ने मौका पाएको थिएँ। उहाँहरूको भावनाहरू सुनेको थिएँ। मलाई पनि अहिले 14-15 वर्षपछि आएर फेरि त्यही ठाउँमा पुग्दाखेरि पक्कै पनि दुःख त लाग्छ नै, तर यसको जुन किसिमको आयोजना छ, जति ठुलो आयोजना छ, यसको लागि हामीले केही समयहरू लाग्नु स्वाभाविक पनि थियो। बिचका विभिन्न घटनाक्रमहरूका कारणले पनि यसलाई हामीले चाहेको अवस्थामा लैजान सकेनौँ। तर हामी यसलाई बनाउन सक्ने गरेर एउटा हामी प्रतिवेदन तयार गर्छौँ र आगामी दिनमा यो आयोजनालाई निर्माणमा लैजाने गरेर नै हामी यसपालि अगाडि बढेका छौँ र यसमा अहिलेको नेतृत्वले पनि हामीलाई सहयोग गरेको छ र नेपाल सरकार आफै पनि लगानी गर्न इच्छुक भएकोले यो आयोजना अगाडि बढ्छ भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। आफ्नो प्रदेशको मात्रै होइन कि सिङ्गो मुलुकको प्रतिष्ठासँग जोडिएको पश्चिम सेती परियोजना निर्माणमा सुदूरपश्चिम सरकारले पनि केही गर्न सकेको छैन। हुन त राष्ट्रिय गौरवको यति ठुलो बजेट लाग्ने परियोजनामा प्रदेश सरकारले केही गर्न सक्दैन, तर पनि आफ्नो प्रदेशको विकासको मूल फुटाउन केन्द्र सरकारलाई जुन दबाब दिनुपर्ने हो त्यो पनि गर्न सकेको छैन सुदूरपश्चिम सरकारले। यदि त्यसो गरेको भए पनि त्यसको खबर हामीले र जनताले सुनेकै हुन्थे, तर हाम्रो क्यामेरामा भने हामीले गर्ने जति गरेकै छौँ भनेर फलाकिदिन्छन् सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट। यदेखि पनि केही कम्पनीहरू आउने, स्थलगत रूपबाट हेर्ने, त्यसपछि फर्कने जुन प्रकारको प्रक्रिया चल्यो यसको कारणले पनि काम हुन सकेन र अहिले हामीले प्रदेश सरकार गठन भइसकेपछि पटक पटक हामीले के कुरा उठाएको हो भने पश्चिम सेती सुरु गर्नको लागि नेपाल सरकारले छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउनुपर्छ, किनभने अरू ठाउँका यस्ता आयोजनाहरू सञ्चालन हुने र पश्चिम सेती मात्रै किन नहुने र यो पनि हुनुपर्छ भन्ने कुरा हामीले पटक पटक यो कुरा उठायौँ। प्रदेश सरकारले के पनि आफ्नो राय राखेको थियो भने कमसेकम बाहिरको लगानीकर्ता यदि आएन भने पनि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, यहाँका आम नागरिकहरूको साझेदारीमा पनि पश्चिम सेतीको सुरुवात गर्नुपर्छ र त्यसलाई त्यो सुरुवात गऱ्यौँ भने पश्चिम सेतीको लागि अथवा सुदूरपश्चिमको लागि मात्र विकास होइन, यो समग्र राष्ट्रको विकास यसले हुन्छ। त्यसकारणले सुदूरपश्चिमका आम नागरिकहरूले यो खालि सुन्ने मात्रै यसको कहिले पनि कार्यान्वयन नहुने जुन
स्थिति छ यसको अन्त्य हुनुपर्छ भनेर हामीले भनेका छौँ र यो गौरवको आयोजनाभित्र भएको हुनाले प्रदेश सरकारले एउटा त कानुनी रूपबाट प्रदेश सरकारले 20 मेगावाटभन्दा बढी गर्न सक्दैन भन्ने कुरा नेपाल सरकारको निर्णय पनि छ। यो अलिकता बृहत ठुलो आयोजना भएको हुनाले अब हामीले नै त्यसको काम आफै सञ्चालन गर्न सक्ने परिस्थिति होइन। तर हामीले के भनेका छौँ भने नेपाल सरकारले आफ्नै लगानीमा बनाउनको लागि यदि योजना अगाडि सार्यो भने प्रदेश सरकारमा आउने जुन हामीले अनुदानहरू पाउँछौँ त्योबाट पनि प्रदेश सरकारले अन्य काम कम गरेर भए पनि हामीले अगाडि बढ्न सक्छौँ, साझेदारीमा गर्न सक्छौँ भन्ने कुराहरू भनेका छौँ। तर हामी आफै त्यसलाई सञ्चालन गर्न सक्ने परिस्थितिमा होइन र त्यो कानुनी रूपबाट पनि हामीले सक्दैनौँ र आर्थिक रूपबाट पनि फेरि 20-25 अरब रुपियाँ हामीसँग आउँछ र त्यतिले त्यो काम हुन सक्ने कुरा पनि भएन। तर नेपाल सरकारले सुरु गर्नुपर्छ, साझेदारीमा हामी जान तयार छौँ। तत्कालीन पञ्चायत कालदेखि नै चर्चामा रहेको डुगाड लतार सिरोड क्षेत्र अहिले पिरलोमा परेको छ। यस पटकको अनुगमन टोलीप्रति स्थानीयहरूले आशा भन्दा शङ्का गर्न थालेका छन्। पश्चिम सेती नारामा सीमित हुने देखिन्छ। परियोजना निर्माण गर्ने चर्चाले प्रभावित क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधारका योजनाहरू आएका छैनन्, न त पश्चिम सेती परियोजनाको काम नै अगाडि बढेको छ। दोहोरो मारमा परेका स्थानीयहरू आक्रोशित छन्। राज्यबाट सही निर्णय हुन नसक्दा र चुनावी नारामा नै सीमित पश्चिम सेती परियोजना कहिलेसम्म अलपत्र पर्ने हो थाहा छैन। अब त स्थानीयवासीहरूले पश्चिम सेतीको आश मारिसकेका छन्। उनीहरू पछिल्ला घटनाक्रमले पश्चिम सेती जलविद्युत परियोजना बन्नेमा शङ्का गर्दै आइरहेका छन्। दर्शकवृन्द, भन्ने बेला राष्ट्रिय गौरवको आयोजना भनेर ढ्वाङ पुग्छ सरकार, तर 4 दशकदेखि त्यही परियोजनाको काम समेत सुरु गर्न नसक्नु सरकारको लाजमर्दो पारा हो। अनि युरोपियन मुलुक र चीनले पश्चिम सेती परियोजना निर्माण गर्दा भारतले बिजुली खरिद नगर्ने अनि नेपालमै त्यसको खपत नहुने भएकाले पनि सरकार तत्काल पश्चिम सेती परियोजना निर्माण गर्ने पक्षमा नरहेको कतिपयको भनाइ छ। नेपालको जल राजनीतिमा भारतीय पक्षबाट भएको हस्तक्षेप र नेपालको कमजोर अवस्थाकै कारण सुदूरपश्चिमको विकाससँग जोडिएको पश्चिम सेती परियोजना अल्पत्र अवस्थामा छ। लामो समयदेखि पश्चिम सेती बन्ने भन्दै जनतालाई गुमराहमा राख्ने काम मात्रै भएकाले अब स्वदेशी लगानीमै निर्माण गर्ने सरकारको कुरामा विश्वास गर्ने कुनै आधार छैन। स्वदेशी लगानीमै आयोजना निर्माण गर्नु खुसीको कुरा हो, तर सरकारले लगानी जुटाउन सक्ने कुरामा भने रत्तिभर विश्वास छैन। डडेलधुरा सहकर्मी हिक्मत सिंहलाई धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।